हिजो खाएको पैसा चाहिन्छ, हामी कहाँ त्यसो देखाउने गरिदिनु पर्छ। जहिले मैले माया गर्नु हारे हा डिएमके अफिसियल सबैलाई हेर्नुपर्छ, लाइक ठोक्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ। अरे बाप्रे, कति मजा आउँछ रे, कस्तो मजाको कार्यक्रम देखाउँछ रे यो डिएमके अफिसियलले। हामी त हेर्छ, तपाईँ पनि हेर्नु। ल्याउनु परेको बाध्यता परेर ल्या, मैले ल्याएको हुँ। हजुरको उमेरलाई म्याच हुने पनि भेटिन्थ्यो होला नि त, नयाँ बसो भन्नु न, त्यतै जुरेको रहेछ यो मेरो निर्धारमा, त्यस्तै जुरेको हजुर। के भन्नु अनि अहिले कसरी चल्दैछ? 10 महिना भएछ विवाह भएको, यसरी नै जिन्दगीहरू? जिन्दगी अहिले राम्रो छ, राम्रै छ है। मान्छेहरूले कतिको कुरा गर्छन् गाउँतिर? भिडियो त अहिले तपाईँको एकदमै धेरै, यो कुरो नभन्नु, आज 7 दिन भयो यो भिडियोमा, यो अन्तर्राष्ट्र गएपछि यो चलेको, यो कतिको भिड हुन्छ थाहा भयो नि, त्यो तपाईँले सोध्नु पर्दैन नि। हजुर हजुर, के गरेर अहिले चाहिँ धामी झाँक्री गर्नुहुन्छ? धामी झाँक्री जडीबुटी इत्यादि गर्नुहुन्छ र? के गर्नु न, ए माया त एकदम प्रगाढ भएको देख्छु म भिडियोहरूमा, होइन? अहिले यहाँ पनि देखाइदिनुहोस् न माया। तपाईँले जानेको छैन माया तिर्ति भनेको कस्तोमा हुन्छ भन्ने कुरो, तपाईँले जानेकै रहेनछ भन्ने कुरो थाहा भयो नि अहिले। अनि बच्चै हो नि त तपाईँ जस्तो वृद्ध भएको छ, बाजेबाट सिक्ने कुरो हामीले है भन्छु। ओ बाबाले दारीवाला सोध्नुहोस् त, माया गर्नै जान्छ र बाजे, माया गर्नै जान्छ र बाजेले, जन्मे सन्यासी भएर त भाङ दजुले खान्छ त। अनि उनलाई माया प्रीतिको बारेमा थाहा छैन, थोरै भनिदिनु न त, कसरी हुँदो रहेछ त माया प्रीति? अब बालक जङ्गी बाईसँग जोडिरहेको छ माया प्रीति चाहिँ, भनिदिनु पर्यो तपाईँ बाजे। तपाईँको अनि भनौँ न, यहाँभन्दा उहाँ अगाडि चाहिँ कतिवटा बिहे गर्नुभएको थियो? 4 वटा बिहे गर्नुभएको थियो अरे भन्ने सुनेको थियो, के छ त्यो कुरा? थियो सुनेको, देखेको सुनेको नि, कहाँ देख्नु? आज देख्दैछु तपाईँलाई, मान्छे यता त देखेको जस्तो लाग्यो त, होइन हो? देखेको छैन हो, कहिले कहिलेको कुरा चोर्न आएर ढुल्छ। बाले मोहनी चाहिँ कहिले लाउनु भयो? अघि आधी मात्रै कुरा भनेर छोड्नु भएको छ। मोहनी लगाएको अघि भनेको सुन्नु भएन, आधी मात्रै भयो। जम्मै भनौँ भने तपाईँ भाग्नुहुन्छ, अनि भागेपछि यहाँ कसले के मलाई? म एउटा कुरा अलि रमाइलो क्वेसन सोधेँ बा, हजुरले पूजालाई यानि कि हजुरको श्रीमतीलाई पहिलोचोटि चाहिँ किस बिहा अघि खानुभयो कि बिहा पछि? कस्तो हिजो खाएको, हिजो खानु खानु मै कसरी खानुभयो? कसरी खानुभयो बाजे? कसरी लु देखाउनु न नि, हामी चाहिँ एकचोटि देखाइदिनु न, हुँदैन जहिले जहिले देखाउनु, त्यहाँ हिजो पनि देखा, अस्ति पनि देखाएँ, आज चाहिँ 4 चोटि हुन्छ। लजाउनु भएको त, तपाईँ लजाउनु हुँदो रहेछ है, बाजेले सुरु गर्दैन अन्त बाजे आफ्नै मै खानु नि, किन डराउनु त अनि? कहाँ डर लाग्दैन त अनि, कुर्दैन अनि, आज पूजाले चाहिँ बुवालाई एकचोटि माया गरेर देखाइदिनु, हुँदैन त्यसरी बाजे। अम्मा हिजो त जान आज जहिले जहिले कहाँ मै खानु, होइन?
पैसा चाहिन्छ हामी कहाँ त्यसरी देखाउने जस्तो यता तपाईँ बहिनीलाई किन अहिले चाहिँ लाज लाग्यो के हो बाजेलाई लाज लाग्छ त अनि पैसा दिख त लाग्दैन हुँदैन जहिले मैले माया गर्नु ल गरिदिनुहोस् एकचोटि मै खानु पर्यो मै खानु पर्यो अझ फेरि आउँछ बोजीले बोजीले पनि बोजीले बोजीले पनि यो निधारमा जुडेर मैले ल्याएको हो तपाईँले कुनैले गुनासो नगरिदिन गुनासो कान्य केटाकेटी छ भने पनि गुनासो नगर्नु है बाबाले मलाई साह्रै मजाले अनि मैले के गरेँ भने उहाँ माघ सात कति हामी छुटेको ऊ काठमाडौँ होइन काठमाडौँ गएको व्यक्ति हो म चार गति उहाँबाट म फर्केको मान्छे माघ चार गति फर्केर ऊ सात गति काठमाडौँ गयो काठमाडौँ गएर फागुन सा 19 गति मैले घरभित्र भित्राएको त्यो किनभने आफ्नो मनले अनि पहिलोचोटि चाहिँ कसरी भेट भयो क्या तपाईँको उहाँ ए पहिलोचोटि उहाँको बाबालाई बिमारी थियो म के गर्नु गएको थिएँ म उहाँले देखेको पनि थिइनँ ए हजुर चिनेको पनि थिइनँ थिइनँ अब अहिले पनि सोद्धा हुन्छ मेरो भाइले उसको दिदी फुपूको छोरी ल्याएको हो यहीँ मङ्गल सिद्धि हो अहिले पनि छ अहिले साङ अहिले चाहिँ दिदी चाहिँ जेठ सासु चाहिँ दुधेमा गएको छ मलामी गएको छ म चाहिँ यता आइगएँ अब मेरो व्यवहारले गर्दाखेरि हामीले बाजेको मात्रै धेरै कुरा सुन्यौँ अब यता बजै नै भन्नु त होला बजै भन्छौँ कि बजु भन्छौँ कि आमै भन्छौँ कि त्यो त तपाईँको जिम्मा थियो है भने कस्तो लाग्छ पूजा हजुरलाई बजु भन्दा कस्तो लाग्छ फागुन 19 गति मैले ल्याएको यो त्यो पनि कहाँको बिहान दिउँसो राति ल्याउनु पर्यो तपाईँ बिहे गरिकन ससुराली जानु भएको छ अब भए के गर्नु त भिडम भिड भयो भए पनि अब भयो नभए पनि अनि पूजालाई चाहिँ रमाइलो लाग्यो कि अनौठो लाग्यो के लाग्यो त्यतिखेर माइती जाँदाखेरि विवाह गरेर होइन बाजेले यति कलिलो नानीलाई चाहिँ जुन प्रेम प्रस्ताव राख्ने प्रेम भयो भन्नुभयो नि त प्रस्ताव राख्ने आँट चाहिँ कसरी गर्नु मान्छ भन्ने लाग्यो सुरुमा सुरुमा लाग र त मैले यो त बाजेले पक्कै पनि मनी चलाउनै भयो जस्तो लाग्यो माया बसिसकेको चाहिँ बिहा गरेपछि चाहिँ मनी लगाएको होइन लभ चाहिँ कति दिन पर्यो नि लभ कति दिन पर्यो बाजे बोजू हामीले त्यति वास्ता भयो होइन लभ परेकै वास्ता भएन भागी विवाह भयो भाग्नु भयो है अनि सुरुमा कहाँ लिएर जानुभयो त अनि भगाएर चाहिँ घरै ल्याएको घरै ल्याएको मैले दमक त्यो उता यो पूर्व बस स्टेसन त्यो चेक बस्ने अनि बाजे भगाएर ल्याउँदाखेरि नि उता माइती पक्षबाट चाहिँ त्यस्तो केही भयो
हलोको भन्यो अनि ए कि त हेर्टेरिका बुढो मान्छेले मेरो लगे भन्नु परेन मैले लगे भनेको हेर यदि बुढो मान्छेले मेरो कलिली छोरी लग भन त आएन नि सुर्केर भने के को सोध त त्यो होइन पाखुरा सुकेर आएन नि भनेको अनि पूजालाई चाहिँ भागेर आएको दिन कस्तो फिल भएको थियो कस्तो भयो घर जानु कि डर लाग्यो कि यस्तो बुढो मान्छेसँग म के गर्दैछु जानु हुँदैन अब केही भयो भने अथवा पाल्लान् नपाल्लान् के हो के हो त्यस्तो लागेको थिएन त्यस्तो केही लागेन कि एकदम विश्वास लागेको थियो माया गर्नुहुन्छ भन्ने लागेको थियो है यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला डिएमके अफिसियल।